प्रमाणित भएको डेढ वर्ष भइसक्दा पनि भारतले भत्काइन दस गजा मिचेको बाँध। बाँध सार्न भारतको अझै आनाकानी। मुम्बईमा भारतीय जलसेनाको जहाजमा विस्फोट, तीनजनाको मृत्यु, एघार जना जलेर घाइते। भारतले दस गजमा बनाएको बाँधले स्थानीय निकै प्रभावित। लुटेरा समूहले आक्रमण गर्दा प्रहरीका असह्य घाइते। नेताहरू आइसेटल हुँदा राजनीतिक ठप्प। प्रचण्डलाई राहत, एमालेलाई चाहिँ आहत। उडा अध्यक्षमाथि अज्ञात समूहद्वारा ढुङ्गा प्रहार, सामान्य घाइते। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई समेत कोरोना भाइरस संक्रमण पुष्टि। हटेन नेपाल विरुद्ध भारतीयको दादागिरी। कालापानी लिपुलेख चोर्ने कोसिस गरेको भारतले फेरि दस गजमा लगायो आँखा। बाँध सार्न समेत भारतको अझै आनाकानी। चोरी सकेको बाँध सार्न भारतलाई नेपालको तर्फबाट निकै कडा चेतावनी। कालापानी लिपुलेख लिम्पु अधुराबाले चुइक्क नबोलेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मधेस प्रदेश नामाकरणमा तुरुन्तै बोले भने मधेस प्रदेश नामाकरणमा प्रचण्डले दिए बधाई, आफ्नै पार्टीको एजेन्डा अनुसार भएको दावी। मन्त्री नारायण खड्काको सुगौली सन्धिको सक्कलप्रति नभएको विवादास्पद सार्वजनिक अभिव्यक्ति। भारतले नेपाली भूमिमा निरन्तर सडक निर्माण गर्दा पनि नेपालका नेता भने मौन, रहस्यमय भयो स्थिति। र प्रमाणित भएको डेढ वर्ष भइसक्दा समेत भारतले भत्काएन दस गजा मिचेको बाँध। अब हेर्नुहोस् पूरा समाचार। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि? दर्शकबिन, यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा हाम्रो मेहनतको लागि सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ जाउँ। दर्शकबिन, सबैभन्दा पहिला त म के भन्न चाहेँ भने यो भिडियोलाई हेर्न बित्तिकै लाइक गरिदिइहाल्नुहोला, किनभने दर्शकबिन, भारतीय विस्तारवादहरूलाई नेपालीहरूको उच्च मनोबलले र नेपालीहरूको साथले दर्शकबिन प्ररष्ट गर्नुपर्ने रहेको छ। दर्शकबिन, विभिन्न खाले नेपालका भूमिहरू मिचेर दादागिरी देखाइरहेको भारतलाई नेपालीहरूले धुलो चटाउनु छ। त्यसैले पनि यो भिडियोलाई सबै सामु पुर्याएर, सबै नेपाली सामु पुर्याएर दर्शकबिन सेयर गरी, लाइक गरी, कमेन्ट गरी सबै सामु पुर्याएर भारतीय विस्तारवाद मुर्दावाद भन्न पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, हो प्रमाणित भएको डेढ वर्ष भइसक्दा पनि भारतले दस गजामा मिचेको बाँध भत्काउन आनाकानी गरेको छ। हो दर्शकबिन, यसैबीच रौतहटको इसैनाथ नगरपालिका एक स्थित बन्जरहामा भारतले आफ्नै भूमि भन्दै एकतर्फी रूपमा बनाएको बाँधले दस गजा मिचेको प्रमाणित भएको करिब डेढ वर्ष बितिसक्दा पनि अहिलेसम्म भत्काएको छैन। भारतले दादागिरी शैलीमा प्रत्येक वर्ष बढाउँदै लगेको सो बाँध कोरोनाको पहिलो लहरसँग देशभर जारी लकडाउनको मौका छोपेर 2077 सालको जेठ महिनादेखि बढाउँदै लगेको थियो। तर स्थानीयवासी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनले डटेर भारतको सो कार्यको प्रतिकार गरेपछि भारतले बाँध बाध्य भएर सो बाँधको निर्माण कार्य रोकेको थियो। नेपाल र नेपाललाई, नेपाली जनतालाई पेलेरै बाँध निर्माण गर्ने नीति लिएर अगाडि बढेको भारत रौतहटवासीको कडा प्रतिकार र स्थानीय प्रहरी प्रशासनको कडा रवैयापछि हच्किएर पछाडि हटेको थियो। प्रत्येक ठाउँमा भारतीय दलाल विस्तारवादहरूलाई कालापानी लिपुलेख लिम्पु अधुरा दस गजा लगायतका तराईका हरेक सिमानामा भारतीय विस्तारवादहरूलाई नेपालीहरूले यसरी नै दबाब दिन जरुरी रहेको छ भने दर्शकबिन यो भिडियोलाई लाइक गर्नुहोला। हो दर्शकबिन, तत्कालीन प्रमुख जिल्ला अधिकारी भासु सुवेदी वासुदेव घिमिरेको टोलीले उक्त बाँधले सीमा मिचेको भूभाग नभत्काए नेपालले भत्काउने चेतावनी दिएपछि भारतले आफै बाँधको केही भाग भत्काएको पनि थियो। दर्शकबिन, अन्तत भारतीय विस्तारवाद डराएको थियो। त्यसपछि सो स्थानमा दुवै देशको सर्वे टोलीले सो क्षेत्रको सर्वेक्षण र नापी गर्दा सो बाँधले एघार स्थानमा दस गजा मिजेको अर्थात् दस गजा चोरेको समेत प्रमाणित भएको थियो। दर्शकबिन, नेपाली सच्चा नेपाली हुनुहुन्छ भने यो भिडियोलाई भाइरल गरिदिनुहोला। दर्शकबिन लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। दर्शकबिन, किनभने कालापानी लिपुलेख लिम्पु अधुरा चोर्ने प्रयास गरिरहेको भारतले फेरि नेपालको दस गजामा आँखा लगाएको छ। दुई चारजना भारतीय विस्तारवाद दलालहरूलाई हात खुट्टा बाँधेर र भाँचेर नफालेसम्म दर्शकबिन यिनीहरूले नेपालको जग्गा जमिन, नेपालको सिमानामा, नेपालको आमाको मुटुमा लात बजार्ने नै छन्।
हो दर्शकबिन तपाईहरुलाई यो कुरा कस्तो लाग्छ? दर्शकबिन हो जता ततै भारतीय विस्तारवाद दलालहरूले भारतीय एसएसबीले दादागिरी देखाउँदै सिमाना हडप्दै आएको छ। दर्शकबिन आज थोरै सिमाना मिच्छ, भोलि हाम्रो हो भन्छ, फेरि शरणमा पर्छ, फेरि हाम्रो हो भनेर नेपाललाई दुःख दिइरहेको अवस्था छ। यसमा तपाईहरु समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न? हो दर्शकबिन, अझै पनि फेरि यता ईसाईनाथ नगरपालिका एक बन्जराहा स्थित नेपाल भारत सीमा क्षेत्रमा भारतले 10 गजा चोरेर मिचेर होइन दर्शकबिन चोरेर लगाएको बाँध सार्न अझै आनाकानी गरेको छ। भोलि आफ्नै नक्सामा राख्छ र यो बाँध हाम्रो हो भनेर भारतीय विस्तारवादहरूले भन्ने गरेका छन्। कालापानी लिपुलेख लिम्पुआधुरामा पनि यस्तै अवस्था सिर्जना भएको छ। दर्शकबिन तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ, स्थानीय प्रशासनले सार्न दबाब दिँदै आए तापनि भारतीय पक्षले टारिरहेको छ। सीमा मिचेको प्रमाणित भएको 1.5 वर्ष बितिसक्दा पनि हटाइएको छैन, भारतीय विस्तारवादले दादागिरी देखाएकै हो। दर्शकबिन सबैभन्दा पहिला के जानकारी दिन चाहे भने हो, लिपुलेख कालापानी बारे नेपालका मन्त्रीहरूले बोल्न मिल्दैन भन्दै यति बेला गैर अभिव्यक्ति दिएर नेपालका मन्त्रीहरूले लाज मर्दो कुरा गरेका छन्। हो दर्शकबिन, यति बेला पछिल्लो समय नेपालका मन्त्रीहरू यति बेला भ्रष्टाचारमा लिप्त छन्। हो त्यसै पनि दर्शकबिन, यति बेला मन्त्रीहरू बोल्नुपर्ने ठाउँमा मन्त्रीहरूले कालापानी लिपुलेख बारे बोल्नु मिल्दैन भनेर गैर अभिव्यक्ति र लज्जास्पद अभिव्यक्ति दिएकी छिन् रामकुमारी झाँक्रीले। हो दर्शकबिन, यति बेला रामकुमारी झाँक्रीले लिपुलेख कालापानी र लिम्पुआधुरा बारे बोल्न नेपालका मन्त्रीहरू मिल्दिन भनेपछि उनी विवादमा तानिएकी छिन्। 3 करोड नेपालीले उनलाई गद्दारी भनेका छन्। हो दर्शकबिन, यसैबीच मुखमा बोलेको कालो टेप खोलेर बोलेको सुनियो तर कालापानी क्षेत्रबारे बोल्न मिल्दैन भन्दै व्यङ्ग्य उनीलाई गरिरहेको छ। हो दर्शकबिन, त्यसै पनि विवादित बनेकी मन्त्री रामकुमारी झाँक्री यति बेला मन्त्री बनेपछि न त चुपचाप कुनै काम गरेकी छिन्, न त कहाँ छिन् भन्ने कसैलाई थाहा नभएको अवस्था छ। उनको बारेमा तपाईँहरूले एउटा टिप्पणी र यो भिडियोलाई लाइक गरेर सबै सामु भाइरल गरिदिनुहोला। दर्शकबिन हो, सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एक अन्तर्वार्तामा भारतले नेपाली भूमि अतिक्रमण गरेको बारे बोलेको कुरामा नेकपा एमालेका नेता गोकुल प्रसाद बासकोटाले व्यङ्ग्य गरेका छन्। करिब 1 हप्ता अघि टेलिभिजन कार्यक्रम 100 प्रश्नमा अन्तर्वार्ताकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा सडक बनाइरहेको छु भन्दा पनि तपाईँ सहभागी सरकारले यो विषयमा किन नबोलेको भन्ने प्रश्न गरेका छन्। जसमा मन्त्री झाँक्रीले भनेकी छिन्, म सरकारको मन्त्री नभएर एउटा अभियन्ता हुन्थे भने म एउटा स्पिच बोल्ने स्वाभाविकै थियो, स्वभावले नै बोल्थे। त्यसमा झाँक्रीले बाको संज्ञा दिँदै तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना पनि गरेकी छिन्। हो दर्शकबिन, मन्त्री झाँक्री एमालेबाट विभाजित भएर माधव कुमार नेपालको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादीकी नेता हुन्, उनी ओलीकी कट्टर आलोचना हुन्। दर्शकबिन तपाईँहरूले यसरी बुझ्नुहोस् कि अन्तर्वार्ताकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा सडक बनाइरहेको छु भन्दा पनि तपाईँ सहभागी सरकारले यो विषयमा किन नबोलेको भन्ने प्रश्न गरेका थिए। जसमा मन्त्री रामकुमारी झाँक्रीले भनेकी छिन्, म सरकारको मन्त्री नभएर एउटा अभियन्ता हुन्थे भने म एउटा स्पिच बोल्थे, स्वभावैले भनेकी छिन्। यसको मतलब म मन्त्री भएर बोल्न मिल्दैन भनेर घुमौरो पारामा भनेकी हुन्, नेपाली जनताहरूको आँखामा छारो हाल्न खोजेकी हुन्। दर्शकबिन, के अभियन्ताले मात्र देश बचाउने हो, मन्त्रीहरूले बचाउने होइन, यिनलाई प्रश्न गर्न जरुरी रहेको छ। दर्शकबिन यसैबीच उल्लेखित अन्तर्वार्ताको प्रसङ्गमा केपी शर्मा ओलीका अति प्रिय भनेर परिचित पूर्व मन्त्री गोकुल प्रसाद बासकोटाले सोही कुरालाई मन्त्री झाँक्रीको नाम नलिकन साङ्केतिक रूपमा व्यङ्ग्य गरेका छन्। हो दर्शकबिन, अघिल्लो वर्ष पुष 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा तत्कालीन नेकपाको प्रचण्ड माधव नेपाल समूहमा रहेकी नेती झाँक्रीले काठमाडौँमा आयोजित विरोध सभामा मुख कालो टेप बाँधेर आएकी थिइन् र त्यो खोल्दै पाइन्छ भनेर भाषण गरेकी थिइन्। त्यो शैलीको निकै चर्चा पनि भएको थियो। त्यही कुरा जोडेर मन्त्री झाँक्रीले 100 प्रश्नमा बोलेको कुरा विरुद्ध एमालेका नेता गोकुल प्रसाद बासकोटाले मङ्गलबार सञ्जाल मार्फत काटाक्ष गरेका हुन्। एक सच्चा देशभक्त परमादेशी मन्त्रीले मुखमा बोलेको कालो टेप खोलेर बोलेको सुनियो, कालापानी क्षेत्रबारे मन्त्री बोल्न मिल्दैनन्, अभियन्ताले मात्र बोल्न मिल्छ, बासकोटाले लेखेका छन्। धन्यवाद हाम्रो अग्रगमय सरकार, तिमी छौ र त हाम्रो देशको शक्ति र लोकतान्त्रिक बाँचेको छ, दर्शकबिन उनले भनेका छन्। हुन पनि हो दर्शकबिन, के नेपालका मन्त्रीहरूले बोल्न मिल्दैन? कालापानी लिपुलेख नेपालको
नेपालका मन्त्रीहरूलाई कलेज छेकेको छ। दर्शकबिन यति लाजमर्दो कुरालाई यति बेला निकै भाइरल बनाइएको छ। यो भाइरल बनाउन पनि जरुरी छ। दर्शकबिन चिन्ने बेला यही हो, देशको बारेमा को लड्छ को लड्दैन भनेर यति बेला चिन्ने बेला यही रहेको छ। दर्शकबिन अवश्य पनि तपाईँहरूले पनि यसको बारेमा यो भिडियोलाई लाइक गर्दै एउटा कमेन्ट गरिदिनु होला। यसैबीच सरकारको बारेमा मन्त्री रामकुमारी झाँक्रीले सरकारले त आफ्नो डेप्लिकेटेड आफ्नो मिसनतर्फ कुरा गर्ने हो, बाहिर बोल्ने कुरा होइन, अर्थात् लिपुलेख बारे बोल्ने कुरा होइन र बाहिर बोलेर पनि धेरै जसो इस्यु हुन्छ र जस्तो लाग्छ उनले बताएकी छिन्।